सचिन जन्माइसकेपछि मात्रै कमाइ होला त यार एक दुई करोड पैसा त सचिन जन्माइसकेपछि मात्रै कमाइ होला त यार एक दुई करोड इन्द्रणीमा जाँदा इन्द्रणीले उता जा भन्दा यता भन्ने त्यस्तो तर मलाई हातकडीसम्म लाग्यो के मैले त कसैलाई मान्छे मारेर गएको त होइन टिकेर गएको त होइन परिजन बसे रात दर्शकबिन नमस्कार दिपक भुजेलको तर्फबाट आज हाम्रो साथमा हुनुहुन्छ कलौटे चिनिने यानि कि तिजेन्द्र परियार आज कताबाट आउनुभयो तपाईँ यहाँ तपाईँलाई स्वागत छ दिपक भुजेल अफिसियल च्यानल अथवा दिपक भुजेल मिडियामा ओहो मिडियामा नमस्कार धेरै धेरै धन्यवाद छ के दिपक भुजेल मिडियामा तपाईँ के साह्रो सन्किएको नसन्किनु न कस्तो सन्कियो म कहिले सन्किएको छु आफिसमा आएर बोलेको होइन तपाईँ जस्तरी सोध्नुभयो त्यही त तरिकाले सोधिदिएर बोलिरह नरिसाएकै छैन उनीहरूलाई चित्त बुझ्छ मेरो कुराहरू त अनि के गर्नु कस्तो कुराहरू अनि मैले चाहिँ चित्त उनीहरू म बोले त बुझाउनु भयो म बोलेको खुसी मान्नुहुन्छ त अनि के चित्त बुझाउनु यसको विषयमा अब पछि भनौँला होइन क्यामरामा भनौँ हो ल ल ल ओके ल अब सन्दर्भमा जाउँ एक दुईवटा क्वेसनहरू सोध्छु तपाईँ भन्नुहोस् होइन हजुर तपाईँले आफूलाई आफूलाई कस्तो व्यक्ति भनेर मान्नुहुन्छ तपाईँ के हो खास मान्छे तेजेन्द्र परियार त हो तपाईँलाई आफूले चाहिँ कसरी चिन्नुहुन्छ तपाईँलाई म को हो भनेर म चाहिँ तेजेन्द्र हो हजुर मैले होइन त्यसरी चिन्छु म चाहिँ तेजेन्द्र परियार निकनेम चाहिँ कलौटे भनेर चिन्दा म एकदम खुसी लाग्छ म चाहिँ त्यसरी हेर नमस्केको कलौटे भनेर खुसी लाग्छ भनेर अब के त अनि नमस्के के गर्ने त अनि होइन तपाईँ आजभोलि धेरै विवादमा तानिनु भएको चाहिँ कारण के तपाईँ किन यस्तो तपाईँको गर दसैँ त्यस्तो हो गरा दसैँ त्यस्तै छ तर मलाई गरा दशाको लागि खोजी गर्नु पर्यो दिपक भुजेल तपाईँ भनेपछि प्रकाश भुजेलको तपाईँ खानदानी हो मेरो दाजुभाइ हो मेरो बन्धु हो मेरो साथी पनि हो प्रकाश भुजेल तपाईँले चिन्नु भएको छ भेट्नु भएको छ उहाँलाई चाहिँ प्रकाश भुजेललाई त म एकदम सम्मान गर्छु होइन एकदम मेरो चाहिँ सम्मान छ उहाँलाई मैले चाहिँ उहाँको घरसम्म देखेँ तर उहाँ पनि मान्छे धेरै व्यस्त के धेरै व्यस्त कति हो कति व्यस्त उहाँको घरमा आएँ म चाहिँ आश्रममा गएँ आश्रम भन्दो रहेछ आश्रम के भन्छ हौ केन्द्र भन्छ केन्द्र आश्रम केन्द्र आश्रम त होइन एउटा भक्तजनहरू आउने भक्तजनहरू आउने केन्द्र भाइरल झाँक्री प्रकाश भुजेलको केन्द्र चाहिँ नारायण टाढा तपाईँले कस्तो भाइरल झाँक्री प्रकाश भुजेल भन्नुहुन्छ यार प्रकाश भुजेल भनेको भाइरल झाँक्री होइन उहाँ एकदम भाइरल त्यो बनाएर भएको झाँक्री होइन उहाँले काम गरेर चाहिँ झाँक्री हुनुभएको हो यो कुरा त मलाई पनि थाहा छ हामी सँगसँगै नै अनि के भाइरल भन्नुभएको छ त अनि होइन यसरी चर्चित भनिन्छ चर्चित काम राम्रो काम देखाएर चर्चित भएर चाहिँ इङ्ग्लिसमा चाहिँ भाइरलै भन्छ फेमस पनि हो होइन र धेरै भक्तजन भाइरल भन्ने कुरो होइन कि उहाँले चाहिँ धेरै बिरामीलाई सहयोग सपोर्टदेखि ल्याएर खोजी नीति होइन म त्यहाँ मैले देख्दाखेरि त्यहाँ ल्याएको बिरामी देख्दाखेरि म आफैलाई आत्तिरी लाग्छ के त्यो बिरामीहरू छटपटिँदा उहाँले चाहिँ त्यस्ता बिरामीहरूलाई उठाउनुहुन्छ उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ मैले चाहिँ तर प्रकाश भुजेल भन्ने चाहिँ उहाँले चाहिँ मेरो सचिनलाई चाहिँ पहिला पनि सहयोग एकचोटि पोखरा पनि गएर गरेको देखेको थियो गर्नुभएको छ 10,000 गर्नुभएको थियो अनि फेरि पनि यो चाहिँ टिचिङमा पनि उपचार गर्दाखेरि फेरि पनि सहयोग गर्नुभएको थियो होइन उहाँलाई त एकदम मैले त्यसै सम्मान त गर्न अब बाँकी नै छ भेटेर कहिले भेट्नुहुन्छ त अब खै थाहै छैन भने आज पनि भेट्छु भनेर आएकै हो खासमा त 5 मिनट हो अब त्यही त अस्ति पनि 5 मिनट भन्नु छ आज पनि कोसिस गरेको थिएँ नि त पहिला पनि भेट्छु भनेर तर चाहिँ उहाँको घरमै आउँदा नि भेटिँदैन अब यहाँ त समस्या के भयो उहाँ चाहिँ अलिक बिरामीहरूलाई उपचारको लागि घुमिराख्नु हुँदो रहेछ अस्ति त कहाँ पोखरा जानुभएको थियो काठमाडौँको केन्द्रमै तपाईँ किन जानु हुँदैन त यदि भेट्ने इच्छा थियो भने नै यस्तो छ अब के छ भने म एकचोटि जानुपर्ने आवश्यक नै छ त्यहाँ प्रकाश थाहा मैले यस्तो लोकेसन थाहा नभएर अब त मैले देखेको छु नि त अब हजुरहरू मार्फत पनि सबै त्यहाँ जान सकिन्छ तर उहाँलाई चाहिँ यदि अब त्यहीँ गएर भेट्न लेखिया छ भने त्यहीँ नै गएर भेटौँला जहाँ लेखिया छ भेटौँला त्यहीँ भेटौँला होइन त्यसो भएर मैले चाहिँ भेट्न अब चाहेको छु ओके अब चाहिँ उहाँलाई भेट्न पाएको छैन चाहेर पनि अनि तपाईँले एउटा कुरा थाहा छ कि छैन हिजो अस्ति
एकजना महिलाले प्रकाश भुजेलले चाहिँ बिरामीलाई कुट्यो अथवा मलाई कुट्यो प्रकाश भुजेलको केन्द्रमा कुट्दो रहेछ भनेर एकदम हाम्रो पत्रकार रविन्द्र यानि कि रविन्द्र थापा होइन हजुर अनि उहाँले चाहिँ हाल्नुभएको रहेछ टिकटकमा अलिअलि भाइरल पनि भयो खासै युट्युबमा भिडियो भ्युज चाहिँ 26 गएको रहेछ अनि यो कुरा कस्तो लाग्छ तपाईँलाई सत्य लाग्छ प्रकाश भुजेल त्यस्तो होला त होइन अब समथिङ 1.5 लाख अब भनौँ न हाम्रो चाहिँ एउटा मानिसको चोला ल्याइसके पछाडि उसलाई चाहिँ अब औषधि उपचार गरेर हस्पिटलको डक्टरले मात्रै औषधि दिएर उपचार हुने होइन उहाँहरू झाँक्रीहरू भनेको शरीरलाई चाहिँ नछोइकन उहाँहरूले चाहिँ काम गर्न सक्नुहुन्न किनभने उहाँहरूले अङ्गामा भएको चाहिँ जो चिजले चाहिँ इम्प्याक्ट गरेको छ उसको शरीरमा होइन त्यो चिज झार्नको लागि उहाँहरूले कतै यसरी होइन यस्तो यस्तो गर्दैमा दिपक भुजेल कसरी पिट्ने त्यस्तो नचाहिने कुरो त गर्नु मैले त अस्ति कहिले देखेँ अस्ति नै देखेको थिएँ प्रकाश भुजेलजीले चाहिँ बिरामीलाई त्यसरी कुट्छ त बिरामी त त्यहाँ कुट्ने हो भने त मर्छ त अनि त्यत्रो मान्छेहरू त्यहाँ हेर्नु न अनि प्रकाश भुजेलको चाहिँ अनि 1.5 लाखलाई चाहिँ उसले चाहिँ ठिक गर्नु भएको छ उहाँले चाहिँ गुरुले होइन गुरुलाई चाहिँ सम्मान गर्ने बेला उल्टै गएर चाहिँ मुख मास्क लाएर ती महिला को हुन् होइन अनि गएर मलाई पिटो भनेर मिडिया आउँदै बोलिदिने अनि त्यस्तो गर्न भएन नि त त्यो प्रकाश भुजेल जतिको व्यक्तिलाई त्यो गर्यो भने त त्यसमा अनि त्यो बर्बाद भइगयो भने अब कसले उपचार पाउने त अनि यसको विषयमा तपाईँ के भन्न चाहन्छु ती महिला दिदीले यस्तो किन बोलिन् र हाम्रो मिडिया र उहाँ दुईजना मिलेको जस्तो लाग्छ कि तपाईँले के हो अब खै भिडियो हेर्दा त खै खासै त्यसको अब भ्युज पनि अब तपाईँले भनिहाल्नु मलाई थाहा भयो होइन अब खास अब यो त मैले सोद्धा त प्रकाश भुजेललाई नै सिद्धाउने टाइपको काम गरे जस्तो लाग्यो है मलाई षड्यन्त्र हो षड्यन्त्र गरे जस्तो लाग्यो तर परिपक्व चाहिँ कुरो मैले चाहिँ होइन कसले राखेको भन्नुभयो अरे रविन्द्र थापा भनेको त हाम्रै मान्छे त हुनुहुन्छ वा मिडिया होइन मिडिया नै हुन्छ उहाँलाई मैले नचिन्ने कुरै हुन्न रविन्द्र थापा भाइलाई मैले चिनेको छु होइन त्यस्तो त्यस्तो कामहरू त खै नगरिदिए हुन्थ्यो होइन अर्काको नाम बदनाम गरेर त्यो त विषय हो यो गर्न पाइँदैन त्यस्तो गर्न पाइँदैन अरूले यस्तो गर उस्तो गर पिट्यो भनेर त्यो मैलै महिलाले चाहिँ दिपक भुजेललाई चाहिँ प्रकाश भुजेललाई चाहिँ त्यस्तो त कहाँ हुन्छ त्यहाँ सिसी क्यामेरा छन् चारैतिर मैले चाहिँ नभएको होइन मैले चाहिँ तपाईँले भिडियो गर्दा टिकटकमा देखाएको छु है तपाईँले चाहिँ गर्नुभएको छ है त्यहाँ टिकटकमा चार कुडामा चारवटै छ चारवटै सिसी क्यामेरा छ प्रकाश भुजेलजीले पिटेको त्यहाँ देखिन्छ नि त फुटेज चेक गर्ने भने अहिले चाहिँ के प्रकाश भुजेललाई चाहिँ राम्रो काम गर्यो बिरामीलाई चाहिँ बचायो भनेर के रिस पर्या हो फेरि बिरामी जहाँको त्यहीँ मर्न दिने प्रकाश भुजेललाई नचाहिने कुराहरू गर्नेलाई फेरि भोलि बेला मुद्दा हाल्न बेर्न लाग्ला है फेरि मानहानी केस लाग्छ है ख्याल गर्नु म समर्थन भन्दा पनि उहाँले गरेका कामलाई चाहिँ समर्थन गर्छु मैले किनभने मान्छे त अब जसले पनि कलै गर्छ र होइन तर उहाँले गरेका ती बिरामीलाई गरेका योगदानहरू उहाँले चाहिँ कति बिरामीहरूलाई बचाउनु भएको छ होइन हामी मलाई सुत म चाहिँ अब हस्पिटलको डक्टरले भन्दा मलाई चाहिँ प्रकाश भुजेल छिम गयो भने म पो केही अझै सोध्छ हुन्छ कि विश्वास लाग्छ तपाईँलाई मलाई एकदम विश्वास लाग्छ किनभने विश्वास नलाग्ने कुरै छैन नि प्रकाश भुजेल भनेको मान्छे मैले त्यो टिकटकमा देखेर भन्ने होइन कि उहाँले गरेका कामहरू देखिसकेँ मैले उहाँले त्यहाँ ल्याउँछन् बिरामी ल्याएको चाहिँ 1.5 घन्टामै उठेरै टुक्रेर हिँडेरै गएको पनि देखिया छ मर्ने स्थिति हस्पिटलमा लगेर औषधि उपचार गरेर औषधि कति लाखौँ पैसा खर्च गरेर बिरामी चाहिँ ठिक नभएको दिपक प्रकाश भुजेल गुरुले चाहिँ गरिदिनु भएको छ मैले देखेको कुरा होइन एकदम मलाई एकदम 100% विश्वास छ यो चाहिँ यो काम चाहिँ त्यो बहिनीलाई चाहिँ को हुनुहुन्छ उहाँलाई बहिनी या दिदी जोसुकै हुनुहुन्छ तर यो चाहिँ कहिले पनि काम गलत काम गर्नुभयो तपाईँले आएर सबै त्यहाँ दिनमा 300-400 मान्छे हुन्छ त्यहाँ होइन त्यहाँ आएर तपाईँले प्रकाश भुजेलको लाई चाहिँ पर बसेर ढोकैबाट मलाई माफ गरिदिनु होला गुरु भनेर एकचोटि आएर चाहिँ माफ माग्नु पर्ने हुन्छ किनभने जसले राम्रो काम गरेको छ त्यसैलाई लगाएर मास्क लगाइदिएर अनि फेरि रविन्द्र थापा भन्ने त युट्युब च्यानल भाइको रहेछ होइन मैले त चिनिनँ है मैले चिनेको छु है त्यस्तो व्यक्तिलाई के भन्नुहुन्छ त्यत्रो शिक्षा एउटा नेपालको
युट्युबर तथा पत्रकारिता पनि भनौँ न नेपालको चौथो अङ्ग पो हो त यार हो त यार अब हो नि त्यही भएर अब त्यस्ता इन्टरभ्यूहरू भाइ नल्याइदिनु होला तिनी नचाहिने केसहरू नउठाइदिनु होला दीपक भुजेललाई प्रकाश भुजेललाई फसाउने षड्यन्त्र जस्तो कुरा देखियो यहाँ त्यो देखियो तर भाइ मैले बिन्ती गर्छु तपाईँलाई किनभने यिनी केसहरू नउठाइदिनु होला कसैको विषयमा बोल्न मिल्दैन कसैले यो गरौँ गरौँ भनेर तर सामाजिक सञ्जालमा चाहिँ त्यो इत्र क्लिप लगेर हालिदिएर मान्छेलाई चाहिँ डुबाउने काम चाहिँ कसैले कसैलाई गर्न पाइँदै पाइन चाहिँ त्यो बहिनीले आएर त्यहाँ माफ माग्नु होला भन्न मैले चाहन्छु ल बहिनीलाई मात्रै बहिनीले त माफ माग्ला नि अझ दुईजना मिलो मात्रै छ भने जुन पत्रकार रविन्द्र थापा मैले त थाहा थिएन तपाईँले सुरुमै रविन्द्र थापाले यस्तो गर्नुभयो भनेर सोध्नु भएको थियो होइन मैले त्यो हेर्दाखेरि च्यानलहरू म त पढ्न पनि नजाने होइन कुन च्यानलबाट आएको छ भने तर रविन्द्र थापाको चाहिँ च्यानल रहेछ हाम्रो भाइ मेरो भाइ हुनुहुन्छ रविन्द्र थापाजी नि होइन कतिपय कुराहरू हामीलाई सपोर्ट नि गर्नु भएको छ कतिपय कुराहरू त्यहाँ बिगारेर पनि सहीलाई सही हो विषयलाई विषय मलाई पनि बिगारमा खोज्नु भएको थियो होइन नै उहाँले नै हाल्नु भएको थियो मेरो भिडियो होइन मलाई चाहिँ हस्पिटलमा गएर चाहिँ होइन त्यो रक्सी खाएका तिमी फाइदा उठाएर रक्सी खान्छ यसले भन्ने बारेमा मलाई भ्युजको लागि काम गर्नुभएको थियो भाइ त्यो चाहिँ नगरिदिनु होला भनेर उहाँले चाहिँ आफै गल्ती पनि रियलाइज गर्नुभयो भाइले चाहिँ भिडियो हटाइदिनु भनेर सबैतिरबाट भिडियो पनि हटाइदिनु भयो होइन त्यसको लागि त्यो भिडियो हालिहाल्नु भयो त्यो भिडियोले गर्दा यति त्यो फुटेजहरू तान्दै अरूले चाहिँ त्यही जोड्दै अरू मिडियाले हाल्यो नि त हजुर होइन अब हामीलाई त्यो गर्नुभएकै हो खोजियो नै भिडियो बनाएर हालिदिनु भयो युट्युबमा त्यो भिडियो आइसकेपछि किन यस्तो गर्नुभयो भनेर चाहिँ भनिसकेपछि हामीले यो गर्दैनौँ फाल्छौँ डिलिट गर्छौँ भने फाल्छौँ डिलिट गर्छौँ भनेर हुन्छ एकचोटि मानिलिउ प्रकाश भुजेलको यस्तो यस्तो प्रकाश भुजेल त्यस्तो भनेर त्यो महिलालाई उठाएर अब अथवा पैसा दिएर अथवा मिलो महत्त्वमा भिडियो बनायो त्यो भिडियो भाइरल भयो टिकटकमा युट्युबमा अनि तपाईँले त्यो भिडियो डिलिट गरिदिन्छु सर मलाई माफी दिनु भनेर पाइयो तपाईँको जीवनमा दाग लगाएपछि अथवा प्रकाश भुजेल होस् अथवा तपाईँ होस् यस्तो हुन्छ के हुन्छ भने मान्छेले गल्ती त गरिहाल्यो होइन सजाय हुनु पर्दैन सजाय त यस्तो अब डाइरेक्ट लगेर सजाय नै हामीले किन के भन्छ भने त्यही भित्र पनि त कतिपय कुरा त्यही व्यक्तिले राम्रो गरेको हुन्छ होइन आफ्नै के भन्छ खुट्टामा बन्छ र मैले हान्दै छु भनेर त्यो सोच्नु पर्दैन त्यो त खास सोध्न पर्ने भाइले हो होइन तर त्यो सोध्नु भएन नसोद्धाखेरि आफ्नो खुट्टा बन्छ र त आफै हान्नु भयो अहिले ती त्यो बहिनीको इन्टरभ्यू ल्याउनु रहेछ त्यहाँ चाहिँ त्यस्तो विषयभन्दा गइन्छ अब उहाँले त हो क्या गर्ने प्रकाश भुजेल भनेपछि चाहिँ धम्काएर भ्युज आउँछ भन्ने टाइपले गर्नुभयो तर त्यो चाहिँ काम नगर्नु यो षड्यन्त्र हो त्यो चाहिँ प्रकाश भुजेलले त्यो कसै कोही बिरामीलाई हान्दैन पिड्दैन यो चाहिँ नसोधिदिनु होला है यो दर्शक पनि मेरो चाहिँ एकदम यो चाहिँ मलाई किनभने दुःख लाग्यो यो सुन्दाखेरि अनि चाहिँ मन चाहिँ उहाँले नि भन्नुभयो अब मैले चाहिँ हाम्रो रविन्द्र थापा भाइले हाल्नु भएको रहेछ उहाँको मैले च्यानलको नाम थाहा छैन तर मैले पढ्न जानेको छैन मैले पनि एकजना बहिनीले पठाएको भएर भन्नुहोस् पढ्न जानेकै छैन मैले त्यो च्यानलको नाम पढ्न जानेको छैन रविन्द्र थापा भाइको चाहिँ फोटो देखेपछि यो भाइ त हाम्रै भाइ त हाम्रो तपाईँले देखाएर मैले त्यो हो त्यो भाइकै च्यानल हो भनेर मैले भने होइन भाइ बिन्ती चाहिँ यो काम नगर्नु होला भन्ने सल्लाह सुझाव दिन चाहन्छु सकेसम्म त्यो बहिनी अनि रविन्द्र र बहिनीलाई सँगै भेटेर चाहिँ कुरा गरौँला भन्ने मेरो चाहिँ एउटा जिज्ञासा रह्यो किनभने के विषयमा किन यस्तो गरियो भनेर त्यो बहिनी बिरामी भएर त्यहाँ आउने अहिले ठिक भएर गएर मिडियामा बोलिदिने हो बहिनीमाथि स्वार्थ देखिएन प्रकाश भुजेललाई चाहिँ डुबाउने काम होइन यो हो प्रकाश भुजेलले त्यस्ता बिरामी कति आए कतिलाई गरे लाखौँ 1.5 लाख गरिसक्यो 1.5 लाख बिरामीलाई भन्दा अझै बढी बेसी भइसक्यो होला तपाईँलाई चाहिँ कसरी थाहा भयो मलाई थाहा भयो त मैले देख्छु त मैले युट्युब हुँदै देख्छु होइन टिकटक लाइभमा देख्छु टिकटक हुँदै देख्छु मैले चाहिँ स्वयं उहाँले बिरामीलाई चाहिँ उपचार गरेकै स्वयं मैले देखेको छु स्पेसली के काम गरेको देख्नु प्रकाश भुजेलले प्रकाश भुजेल के हुँदो रहेछ त्यहाँ कस्तो कस्तो बिरामी ठिक हुँदो रहेछ एकदम उहाँ त यस्तो अब बिरामी त कस्तो कस्तो भन्ने मलाई त्यति थाहा छैन होइन हेरेको भने भिडियो त हेरेँ सुनेको अब मान्छे आएर मर्न लागे जस्तो हुन्छ होइन मरेकै बेला अब यतिकै हो कि भन्ने हुन्छ नि मान्छे त अब सिद्धियो भन्ने टाइपको हुन्छ नि त्यो मान्छेलाई प्रकाश भुजेलले मैले बचाएको देखेको हुनाले मैले त्यसरी चाहिँ उहाँलाई चाहिँ सम्मान गर्छु अरू धेरै हुनुहुन्छ कहीँ चिच्याउने कहीँ रुने है हल्ला गर्ने कहीँ काम्ने त्यहाँ उहाँ चाहिँ कहीँ अब भनौँ न त्यस्तो चाहिँ बिरामीहरू आउँछन्
उहाँले चाहिँ ठिक गरेर च्याक्क ठ्याक्क छक्क बनाएर पठाएको मैले देखेको छु ठ्याक्क भिडियोमा पारेर भिडियोमा मात्रै होइन उहाँले भिडियो ठिक नभएको भए त भिडियो नै बनाउनु हुन्थेन नि ठिक भएर भिडियो बनाएको होइन अब बिरामीले नि स्वयं ठिक छ भन्दा हजुर राम्रो भयो अहिले त ठिक छ भनेर डेढ घन्टा पछाडि भनेको छ बिरामीले बताइदा मैले देखेको छु होइन त्यो देखेको छु तर उहाँलाई सँगै भेट्न पाएको थिएन भेट्ने भने उहाँलाई चाहिँ सम्मानसहित मैले चाहिँ सँगै बसेर चिया कफी गर्ने होइन उहाँसँग मेरो एउटा इच्छा समस्या मलाई अलिकति यो ढाडको समस्या छ किनभने म बसिराख्दाखेरि काम गर्ने हो नि त म बसेर कुर्सीमा बसेर मेसिन चलाइराख्न पर्ने भएको नै हस्पिटलकोले नै भएन मलाई अलि अब औषधिहरू खान अलिकति हुन्न होइन तर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ मलाई केही भित्र पनि मलाई अलिकति इफेक्ट छ होइन भनेपछि तपाईँ प्रकाश भुजेलकै चरणमा केन्द्रमा गएपछि निको हुन्छ भने तपाईँको विश्वास धारणा छ जहाँसम्म छ मलाई एकदम 100% मलाई सबैतिरबाट छक्क पार्नु पर्ने छ क्लियर के म एकदम स्ट्रङ छु है म एकदम सही छ भयो मलाई अब यति भयो मलाई केही पनि म केही उपचार गर्नु पर्दैन भन्ने टाइपको म प्रकाश भुजेलसँग एकचोटि भेटेँ भने मलाई ठिक हुन्छ भन्ने मलाई लाग्छ क्या ओके तपाईँको इच्छा चाँडै पुरा होस् हजुर र जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ दर्शकबिन तथा मिडिया कर्मी दाजुभाइ तथा युट्युबर पत्रकारितामा क्षेत्रमा लाग्नुभएको दाजुभाइ तथा दिदीबहिनी यो जति पनि उहाँले बोलेको कुरा यथावत कुरा हो र कहिले पनि अरूलाई एकदमै गिराएर मिलो मतमा षड्यन्त्र गरेर बरु अहिले अरू अरू कुरामा तपाईँ स्क्रिप्ट गर्नुहोस् यस्तो जुन होइन समाजसेवा दिनदुखी गरिबहरूलाई बिरामीहरूलाई निको पार्दै हिँडो गरेको व्यक्तिलाई कोही डक्टरलाई गिराएर कोही अब धामी झाँक्रीलाई गिराएर अथवा उहाँ जस्तो सोझो मान्छे कलौटे भनेर उहाँको नाम बेचेर खाएर उहाँको छोरा सचिन परियार बाबुलाई बाउ छोरा जुदाएर मिडियाको नाम नगर्नुहोस् होइन म चाहिँ के भन्छु भने तपाईँहरूलाई सल्लाह दिन्छु राम्रो काम गर्नुहोस् न भइहाल्छ नि होइन होइन यस्तो हो राम्रो काम इमान्दार भएपछि जति जे भयो नि मैले अहिले वास्तवमै भन्यो भने सचिनलाई यहाँ काठमाडौँ ल्याएर बस्दाखेरि मलाई बहुत गाह्रो हुन्छ नि त एकदम गाह्रो भइरहेछ त अहिले पनि गाह्रो छ मलाई गाह्रो छ गाह्रो भए पनि तर म चाहिँ हिम्मत हार्दिनँ कहिले पनि किनभने मैले गर्न सक्छु केही गर्छु मैले भन्ने मेरो मन आँट छ एकदम आँट छ म एकदम ठाँट पनि छु म स्ट्रङ पनि छु गर्न सक्छु भन्ने मलाई हिम्मत किन हिम्मत हार्ने मान्छेले कतिपयले सिद्धाइदिन्छौँ भनेका छन् कतिपयले यो जोडिया हो भनेका छन् धम्की त कति आए होइन जाँड त अब के मैले मात्रै खाओ र अरूले खाएको भट्टी भट्टीमा खिच्न जाउँ न त अनि मिडिया गर्नु साथीहरू सबै अनि केजेन्द्रलाई खाएको खिच्न पर्छ त अनि केजेन्द्रलाई डोमिनेट गरेको होइन त्यो केजेन्द्रलाई किराएको होइन पुण्यदाईले मैले जाँड खाएँ होइन पुण्यदाईले चाहिँ जाँड खानु भएन कि सँगै बस्दाखेरि यो विषयमा मैले चाहिँ जसले नि खान्छ जाँड खान्छ मैले नेपालमा नाइकि विश्वमै ल शिवाजीले त यसै जाँड खाने भाङ धतुरो खाने जा त अनि त्यसै अनि त्यहाँ त भन्न क्या सबैले गएर उहाँलाई नै पुज्छ नानी त्यो जड्या दजड्या भनेर भन् नपुजेको हो कि के हो त्यो पुजेको त राम्रो मान्छे मानेर होला नि त खाएको बालादेखि मात्र हो रहेछ मलाई यो कुरा सोद्धा हाँसो लाग्यो होइन अब यो यस्तो हो मेरो पालादेखि म कहाँ त्यस्तो हो म मलाई थाहै छैन शिवजी कहिले उत्पादन हुनुभयो भने त मलाई थाहा छ मेरो हजुरबालाई थाहा नहोला भट्टीहरू छन् त अनि केजेन्द्रको मात्रै सिक्नु पर्छ त अनि जाँड खाने सारा जाँड खाने छन् ब्रान्डेड ब्रान्डेडमा सिकाएको बच्चै हुन्छन् मैले जब चाहिँ फाइभ स्टार होटेलमा त जानुहोस् न अनि एउटा बत्तललाई मात्रै 3 लाखसम्म परेको रक्सी पर्ने रक्सी हुन्छ तिनीहरू खिचेर हालिदिनुहोस् न त्यो भ्रष्टाचार गरेर खाएको रक्सी हुन्छ फाइभ स्टारमा बस्ने त हामी जस्तो गरिब गएर बस्न सकिँदैन हामी त गरिब पो त हामी जस्तो गएर त्यहाँ फाइभ स्टारमा यस्तो छ यो त मैले सजिलै बुझेको कुरा हो नि युट्युबमा अब त्यजेन्द्र सचिनको बाउ चिनिया छ हाम्रो भ्युज बढ्छ होइन यसलाई चाहिँ हामीले चाहिँ डलरको चाहिँ खेती गर्नुपर्छ भन्ने टाइपको कुरा गर्ने हुनाले चाहिँ मलाई परिचालन गरेको हो कि त्यहाँ मलाई चाहिँ फेरि सडेन्द्र कुरा त षड्यन्त्र बिना त कहाँ हुन्छ त नि काम अब नेपाल हो घुसखोरी देश हो त्यसै हुन्छ त पनि सरी तैपनि तपाईँ हिम्मत नहार्नुहोस् हिम्मत नहार्नुहोस् आफ्नो छोरा श्रीमान श्रीमतीसँग दुःख सुख गर्नुहोस् कसैले धम्की दिँदैमा बरु मुखमुखै नलानुहोस् पुलिस केस गर्नुहोस् कानुन छ कानुनको फन्जामा पऱ्यो भने कोही पनि मान्छे पुस्कन्न होइन साइबर क्राइम साइबर केस लाग्छ
लाग्छ नि अनि मलाई त्यो रक्सी खाएको घरमा यस्तो उस्तो गर्यो भनेर चौकी चौकी पनि हालियो रातभरि बसेको होइन हातकडीसम्म पुलिसले मलाई चाहिँ हातकडीसम्म लाएर राखेको छ चौकीमा लगाएर होइन त्यही दिनको केस त्यही दिनको थुन्यो रातभरि थुन्यो होइन बदनाम गराएर उल्टै मलाई मेरै बदनाम गराउने अनि मेरै नाम बेचेर डलर कमाउने उनीहरू इज्जती बन्ने मिडियाकर्मी साथीहरू साथीहरूले अब होइन त्यो गर्नुभयो होइन मिडियाकर्मी साथीहरूले त्यो गर्नुभयो तर मलाई हातकडीसम्म लाग्यो के मैले त कसैलाई मान्छे मारेर गएको त होइन पिटेर गएको त होइन रातभरि जेल बसे रातभरि जेलभित्र कैदी बस्नेमा अनि त्यही व्यक्तिहरू पनि त तपाईँलाई पहिला राम्रो हुँदाखेरि जय जय जयन्ती गरेको थियो होला नि हो अब मलाई राम्रो हुँदा त अब के गर्ने अब मलाई त बुझे त के गर्छ बुझ्थे किन नबुझे एकदम तेजेन्द्रजी यता उता सब चाहिँ हाई फाई थियो त ती व्यक्तिहरू नि अब अरूले अलिकति अब साथ छोड्दै गयो तपाईँलाई झन् झन् होइन अब यसलाई गिराउने हो हामी यो भन्दा यसलाई जे गर्दा नि हुन्छ भनेर उनीहरूले मलाई चाहिँ मेरो चाहिँ रक्सी खा भनेर मेरो बदनाम गराउने र अनि मलाई चाहिँ लगेर जेल हालिदियो क्या त्यहाँ अब यो सोझो छ यसको कोही छैन अगाडि कोही छैन बोल्ने यहाँ भनेर यो चाहिँ मिडियाकर्मी साथीहरूको मिलो महत्त्वमा हालिदियो नि त दुःख व्यक्त त हामीलाई त छ नि होइन अनि मिडियामा कतै बोल्न पाइँदैन भन्ने टाइपका तिमी त त्यस्ता छ त्यो कुरा पनि सुने मलाई चाहिँ अरू मिडियामा बोल्न नपाउने अरे म त्यस्ता त्यस्ता कुरा दबाबहरू मैले त धेरै छन् नि त्यो गरेँ मान्छेले तर मलाई गर्नु आफूलाई चाहिँ परेको दिन बल्ल थाहा पाउँछ कि मलाई मैले यो फल्नालाई यस्तो गरेँ मैले त सराब दिएको छु आत्मा एकदम पृथ्वी गोलो छ एक दिन देखिन्छ मान्छेको नतिजा देखिन्छ के एक दिन कुन स्थितिमा जान्छ भन्ने कुरो एक दिन नतिजा देखेला त्यो मैले त सराब दिएको छु मलाई चाहिँ रातभरि जेलमा लगेर थुनिएको हो नि मलाई चाहिँ ब्ल्याकमेल काठमाडौँमा मलाई पहिलोचोटि त्यस्तो गरेको हो अहिलेसम्म नभएको कुरा होइन तर मैले रक्सी खाएर उनीहरूलाई मैले तिनीहरूलाई घचौरा गएको पनि होइन होइन थिएन अब के त्यही त तेजेन्द्रलाई पैसा अब त्यही त पैसाको कुरा आउँछ सचिनलाई त पैसा धेरै सहयोग जुट्यो डाढ लाग्यो नि त डाढ लाग्यो यसलाई होइन मिडियाकर्मीले त कसैले पनि दिएको छैन सबै सचिनलाई त बाहिर विदेशबाट पढाइरहेको थियो ज्ञानहरूले दाजुलाई हो नि सचिनलाई जति पनि लोक सङ्गीतलाई माया गर्ने सचिन परिवारको गीतहरू सुनेर जति पनि मन्द मुस्त एकदम आनन्द हुन्छ नि ती मान्छेहरू एकदम के तिनीहरूले चाहिँ सचिनलाई बचाउनु पर्छ भनेर पठाएको पैसा अहिले सचिनलाई अब अहिले पनि त्यो पैसा छैन यार अहिले पनि पैसा हामीलाई थाहै हो निको भयो भइसकेको कहाँ छ र अझै पनि फेरि अब बोलाएको छ नि त अब पुग्यो यार एक महिना पुगिसक्यो यार अब त लानु पर्छ नि त हस्पिटलमा पैसा चाहियो भन्दा पैसा छैन समस्या त्यो त्यहाँभन्दा समस्या के हुन्छ त्यो जति जिन्दगीमा समस्या भएपछि अनि जब टर्चर मानसिक टर्चर दिएको त्यही गर्ने भित्रभित्र होइन अनि चाहिँ बाहिर बस्ने अनि थर्काउने धम्काउन लाउनेहरू पैसाको चाहिँ कुलतमा जहाँ फस्या छ नि केही गरेर खान नसक्नेहरू यिनीहरूले सबले षड्यन्त्र गरेका हुन् कि मलाई त पैसा यसले देखेको छैन यसलाई केमा पैसा दिनु मैले सचिन जन्माइसकेपछि मात्रै कमाएँ होला त यार एक दुई करोड पैसा त बचेन त के गर्नु अनि राखेर चिनेर राख्न मिल्ने भए त यहाँ त कति पैसा खाएको हुन्थ्यो नि होइन खर्च हुन्छ खाइन्छ खुवाइन्छ ल्याइन्छ त्याइन्छ लिङदिनमा होइन अनि त्यही पनि मैले चाहिँ अझै हिम्मत हारेको थिएन अब पैसाहरू सचिनको छ बचेको छ भन्ने मैले पैसा देखेको छैन तर छ भन्ने कुरो सुनेको छु बास छ भन्ने सुन्नुहुन्छ तर तपाईँको हातमा ब्याङ्कमा छैन केही छैन सचिनको नाममा पनि छैन अब हेरौँ अब इन्द्रणी यस्तो छ इन्द्रणी फाउन्डेसनमा राखेको भन्ने कुरा चाहिँ छ मलाई त्यो चाहिँ थाहा छ तर चाहिँ अब यता जा भन्दा अब इन्द्रणीमा जाँदा इन्द्रणीले उता जा भन्दा यता भन्ने त्यस्तो चाहिँ ताना लुचीहरू त्यस्तो कुराहरू हुन्छ होइन मलाई चाहिँ अलिकति दुःख लाग्छ किनभने छोरालाई चाहिँ अब अहिले एमआरआई गर्न लाने हो अब त्यसलाई चाहिँ अब कहाँबाट लानु कम्तीमा पनि एउटा चाहिँ बाहिर गर्न पऱ्यो भने प्राइभेट पनि गर्न पऱ्यो कति खर्च लाग्छ कति तपाईँको 20,000 माथि 15,000 माथि हुन्छ मलाई चाहिँ अब 15,000 लागि त यहाँ त मेरो काम छैन काम केही छ अनि हेर्नु काम गर्न पाएको छैन काम गर्न पाएँ भने पनि एउटा साउकोमा गएर एउटा मास पैसा यति दिनु म गर्छु भन्थ्यो होला त्यो पनि छैन
होइन त्यो नहुँदा चाहिँ मलाई त एकदम टेन्सन हुन्छ नि त्यो भएर अब गाह्रो छ हेर्नुहोस् होइन तर सम्पूर्णले चाहिँ नि यो कहिले हिम्मत हार्नु हुन्न भन्ने कुरा बुझ्नु होला भन्न चाहन्छु काम गर्नुपर्छ म त्यही पनि हिम्मत हारेको छैन अझै पनि जति परेको परोस् मैले आफ्नो छोरो बचाउँछु राम्रो पढाउँछु आफ्नो सम्मान श्रीमती आफ्नो फ्यामिलीसँग खुसी हुन्छु भन्नु मेरो मनमा छ खुसी हुनुपर्छ राख्नुपर्छ फ्यामिली भन्ने छोरो मान्छे हो नि हामी त अरूको मात्रै आशामा बाँच्नु हुँदैन नि सिप छ हातमा होइन अब ठाउँ छैन काम गर्ने है अब मैले अब लगानी छैन समस्या त्यही हो त्यो भएर अलिक गाह्रो भएको छ नत्र भए मैले कसैलाई चाहिँ हात थापेर ल्याऊ यस्तो गरौ मलाई पैसा फ्रीमा दियो मैले भन्ने छैन किनभने मैले चाहिँ एउटा कामको टार्गेट गर्दै जाँदाखेरि अब छोरालाई उपचार गर्ने कि अब कामतिर लाग्ने छोरो हेर्ने कि छोरो ठिक भयो भने त स्कुल जान्छ म काम गर्न पाउँछु नि त खुल्ला भएर अहिले त्यही छोरालाई अघि पछि गर्दा ठिकै छ अब चाहिँ भन्नेले काम गर के गर भन्छन् होइन तर जे जस्तो भए पनि यो चाहिँ अब सबै कुरो आउँछ होइन कुरा गर्दाखेरि बोल्न मन लाग्छ झन् लामो हुन्छ चित्त मन फुटिहाल्छ चित्त नबुझे मन फुट्छ होइन मान्छेले चाहिँ कसैले हस्तक्षेप गर्यो भने मलाई यस्तो रिस उठ्छ कसैले दबाउन खोज्यो भने यस्तो दबाउन खोज्छ नि त्यसको मैले एकदम मान्छेलाई गिराएर बोल्यो भने त्यो जति नराम्रो मैले केही मान्दिनँ कि कसैले पनि गिराएर बोल्ने होइन कि मान्छेलाई हौसला दिएर बोल्यो भने त्यो मान्छेले दुर्गति भयो मान्छेले पनि प्रगति गर्दै जान्छ कि दिन आउँछ नि त त्यसलाई हो यसलाई मैले कुनै दिन त्यसले सोचोस् कि मैले यसलाई यस्तो सम्झाएको थिएँ बल्ल यो को गर भन्ने होस् न त्यसले राम्रो भन्नु है भन्ने होस् न यहाँ सम्झाउने मान्छेलाई जहाँ मान्छेलाई ए घर छ कि भन्दा खुट्टा काटेको छ यसलाई यस्तै गराउने यसलाई थिच्ने हो यसलाई चाहिँ मार्ने हो यसलाई चाहिँ नि यस्तो गर्ने हो यसलाई हामीले केही गर्दिनँ भन्ने टाइपको कुरा गर्दाखेरि जसले त्यो कुरा गर्छ त्यो मान्छेलाई फेरि धेरै त मैले भन्दिनँ एक वर्षदेखि भित्रमा त्यो मान्छे दुर्घटना पर्छ कि चाहिँ त्यसलाई चाहिँ कहिले पनि संसारबाट नआउने होस् भनेर मैले त त्यस्तो गाली दिन्छु नि त फेरि मेरो एकदम चित्त दुखाएको छन् मान्छेहरूले म माथि त्यतिसम्म व्यवहार त्यस्तो गरेका छन् मैले एकदम चित्त दुखाएको छ कि यो विषयमा मलाई चाहिँ यो कुरा मलाई लाग्छ कि कसैको चित्त दुखाएर कसैले सराह दियो भने चाहिँ है मलाई लाग्न सक्छ तर म चाहिँ त्यस्तो नहोस् मलाई चाहिँ सराह नदिने होइन हजुरलाई मैले सराह दिएको होइन तर त्यो मलाई जसले चाहिँ खराब गरिरहेको छ गद्दार गरेका छन् म माथि खेल मेरो जिन्दगीको चरित्र हत्या चाहिँ सबै चरित्र हत्या नै मलाई चाहिँ लत्याएर हिलैमा फाप तार्ने टाइपको गराइदिइसकेँ होइन गराउनलाई तर चाहिँ त्यही मान्छे त्यो हिलामा त के धरतीमै नरहने टाइपको त्यसलाई चाहिँ म श्राप दिन चाहन्छु कि कहिले पनि कसैलाई पनि मलाई मात्रै नै अरूलाई पनि सबैलाई कसैलाई पनि अन्याय र अत्याचार कसैलाई पनि गर्नै हुन्न भन्ने मेरो तोड छ है त्यही भन्छु मैले त अरू के बनाउन होइन तर अनि अन्तिममा गएर प्रकाश भुजेल गुरुको विषयबाट बोलिरहेको छु यो विषयमा ख्याल गर्नुहोला कहिले पनि प्रकाष भुजेललाई फसाउने षड्यन्त्र मात्रै गर्नु भने तपाईँहरू आफै बस्नु नि छ आफै बुझ्नु होला यो भन्न चाहन्छु प्रकाश भुजेललाई जसले नराम्रो गर्छ यदि अब प्रकाश भुजेलको पनि माथिले हेर्दै होला हो उपरवालाले अनि अनि चाहे भने होइन उत्तर दक्षिण पूर्व पश्चिम धरती बोल्नु छ चारैतिर जताततै होइन तर म दीपक भुजेलसँग भेट भएको चाहिँ छैन है पहिला पनि दीपक भुजेल दीपक त भुजेल हुनाले अनि उहाँ प्रकाश भुजेल हो नि त प्रकाश भुजेललाई भेटेको छैन गुरुलाई चाहिँ मैले भेट्न चाहेको छु आउँदाखेरि तिनचोटि आएँ के म ती आजसित तिनचोटि आएँ कि नै अझ बोली आएँ आउन उहाँकै घरमा आएँ होइन तिनचोटि तिनचोटि घरमै चाहिँ आएर भेटघाट गरेर जानु पर्ला त्यहाँ जान्छु भनेपछि त मान्छे हुनुहुन्न यहाँ रहेनछ मलाई थाहा भएन त्यो चाहिँ एउटा चाहिँ भक्तजनहरू अब जब सबैहरू बस्ने चाहिँ तल रहेछ केन्द्र चाहिँ तल रहेछ यता के भन्ने ठाउँमा छ अरे नारायणटारमा रहेछ माकलबारी गेट नारायणटार हो अच्छा त्यहाँ रहेछ त्यो भएर मैले चाहिँ एक दिन म तपाईँलाई लिएर जान्छु तपाईँ ढुकाउनुहोस् र अन्तिममा जाँदा जति यो भिडियो बाई चान्स प्रकाश भुजेलले हेर्दै हुनुहुन्छ होला अथवा ढिलो भयो भने हेर्नुहुन्छ होला अथवा प्रकाश भुजेलका भक्तजन साथी समर्थक फलोअर्सले फ्यानहरूले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ प्रकाश भुजेलको बारेमा र प्रकाश भुजेलका भक्तजन साथीभाइहरूलाई अथवा तपाईँको इच्छा के छ मैले त अब प्रकाश भुजेलजीलाई एकदम मैले चाहिँ सम्मान गर्छु किनभने अब उहाँ चाहिँ गुरु हो एउटा चाहिँ एकदम बिरामी लास्टै एकदम अन्तिम अवस्थामा आएर बचाउने प्रकाश भुजेल गुरु होइन अनि उहाँलाई धेरै सम्मान छ यो चाहिँ दीपक भुजेल युट्युब च्यानल हेरेर बस्ने जति पनि प्रकाश भुजेलका कुराहरू चाहिँ निहालेर हेरिराख्नुहुन्छ तपाईँहरूलाई कस्तो लाग्छ मेरो विचार र सोच
त्यसला चाहिँ कमेन्टहरु गर्नु होला अनि प्रकाश भुजेलजीलाई म भेट्न चाहन्छु एकचोटि सँगै बसेर धेरै इच्छा छ सँगै बसेर उहाँ पनि फ्याट बोल्ने मान्छे हो नि त मन नपर्छ जस्तै हो नि अ उहाँले चाहिँ फ्याटै बोल्नु छैन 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 अनि तेजेन्द्रलाई मलाई उहाँले पनि पहिला एकदम तरिकाले सुझाव दिए तरिकाले बोल्नु भएको थियो मिडियामा होइन उहाँले चाहिँ अगाडि मलाई देख्नु भयो अनि कुन तरिकाले ल्याउनु भएको छ त भनेर उहाँसँगै म बसेर तपाईँहरूलाई दीपक भुजेलकै चाहिँ च्यानलबाट फेरि हामी सँगै चाहिँ मिडियामा आउनेछौँ र उहाँका नि प्रतिक्रिया हुन्छन् र मेरा नि हुन्छन् प्रकाश भुजेलजी तपाईँहरूलाई कसैले दोष लायो भने हामी बाहिरबाट छौँ टेन्सनै नगर्नुहोस् तपाईँको बारेमा हामी लड्छौँ तपाईँ आफ्नो बिरामीलाई तपाईँले गर्ने योगदानहरू गरिराख्नु होला अगाडि बढाउनु होला कहिले पनि अनि मलाई पनि उपचार गरिदिनु पर्छ है भनेर भन्न चाहन्छु ल हस् त दर्शक दिन हाम्रो आजको कुरा आजको बसाइमा हाम्रो तेजेन्द्र परियार कलौटे भनेर चिनिने चर्चित एउटा नाम टिकटकबाट अथवा युट्युब फेसबुकमा भाइरल व्यक्ति होइन प्रकाश भुजेल एउटा भाइरल झाँक्री होइन उहाँको बारेमा उहाँ बोल्नुभएको छ किनभने मलाई पनि दोषहरू आइरहेको छन् र यो विषयमा हामी कुरा गर्दै जाँदा अलिकति दुःख सुखको अलिकति जमिने टाइप पनि भयो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला यो भिडियो लाइक कमेन्ट सब्सक्राइब यो च्यानललाई माया गरेर अझै धेरैभन्दा धेरै ठाउँ पुऱ्याउनु होला अन्त हस् त धन्यवाद।